हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज के पढ्दैछौँ भन्ने त मैले यहाँनिर टपिक लेखेको नै छु, रेसियो एन्ड प्रपोर्सन। आज हामी रेसियो एन्ड प्रपोर्सनको बारेमा पढ्न गइरहेको छौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ यो टपिकलाई नेपालीमा के भन्छ भन्ने कुरा चाहिँ यसो म तपाईँहरूलाई देखाइदिन्छु। अनुपात र समानुपात है। अनुपात र समानुपात भन्छ रेसियो एन्ड प्रपोर्सनलाई, जहाँ चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दा अनुपात भनेको रेसियो हो एन्ड प्रपोर्सन, समानुपात भनेको प्रपोर्सन हो है। प्रपोर्सन अब पहिला सुरुमा त रेसियो एन्ड प्रपोर्सन हामीले क्लास 6मा पढ्दैछौँ, 7मा पनि पढ्छौँ, 8मा पनि पढ्छौँ, 9मा पनि पढ्छौँ। यो तपाईँहरूलाई सबै क्लासहरूमा चाहिनेछ र यो हामीले डेली भनिराखेकै कुराहरू हो होइन, प्र्याक्टिकल्ली युज गरिराखेकै हुन्छौँ। यसलाई एउटा नाम मात्रै दिएको छ यहाँनिर, त्यही नामबाट अब चाहिँ यसलाई यो भन्दो रहेछ है, यो भनेको रेसियो पो रहेछ हामीले अहिले छ भनेको कुरा भन्ने एउटा नयाँ कुरा थपिन्छ, त्यही हो। नत्र भने हामीले यसलाई प्र्याक्टिकल्ली पनि हेरिराखेको हुन्छौँ। अनि त्यस पछाडि तपाईँहरूलाई कन्सेप्ट भनेको चाहिँ आज जे पढ्नुहुन्छ क्लास 7मा पनि त्यही पढ्नुहुन्छ, क्लास 8मा पनि त्यही पढ्नुहुन्छ, 9मा पनि त्यही पढ्नुहुन्छ, कुराहरू सबै एउटै हुन्छ है। ल केही 2-3 कुराहरू थपिन सक्छ, त्यो त्यतिखेर हेरौँला फेरि होइन, के छ र। अब सुरु गरौँ हामी रेसियोबाट है त। अब रेसियो सिम्पली भन्दाखेरि रेसियो भनेको के हो त, कम्पेरिजन हो। र कम्पेरिजनलाई हामीले एउटा अर्को चिज यहाँनिर कम्पेरिजन मात्र भनेर अलिकति नपुग्ने भएर यसले दिन त मिनिङ दिन्छ, तर अलिकति नपुग्ने भएर यहाँनिर हामीले अफ सेम काइन्ड भनेर भन्छौँ है। कम्पेरिजन अफ सेम काइन्ड, एउटै प्रकारको चिजहरूको तुलना भन्छ नेपालीमा। यो चाहिँ एउटै खालको चिजहरूलाई हामीले कम्पेयर गऱ्यौँ भने त्यही नै रेसियो हो। र त्यसलाई हामीले म्याथमेटिकली रेसियो भनेको के हो भनेर भन्यो भने चाहिँ एउटै खालको चिजहरूको कम्पेरिजन गरेर, तुलना गरेर त्यसलाई फ्र्याक्सनल फर्ममा देखाउने हो भने त्यसलाई नै हामीले के भन्छौँ, रेसियो भनेर चिन्छौँ है। जस्तै म अब केही एक्जाम्पलबाट देखाउँछु। अब कस्तो भन्दाखेरि तपाईँहरूले सुन्नुभयो होला, क्लास 5को बच्चाहरू हेर्दाखेरि त क्लास 5 र क्लास 6को बच्चाहरू हेर्ने हो भने क्लास 5को भन्दा 6को बच्चाहरू निकै ज्ञानी छ हौ भनेर भनिन्छ नि, टिचरहरूले भन्नुहुन्छ नि क्लास 6को बच्चाहरू चाहिँ अलि बढी ज्ञानी छ है क्लास 5को भन्दा भन्नुहुन्छ नि। यहाँनिर के भयो त, क्लास 5 दुईटा क्लासको स्टुडेन्ट्सहरू छन् र यहाँनिर स्टुडेन्ट्सको के भइरहेको छ, कम्पेरिजन भएको छ। स्टुडेन्ट्सको कम्पेरिजन मात्रै भएको छ, के को आधारमा भन्ने कुरा भएको छ त यहाँनिर। के को आधारमा, ज्ञानी भन्ने बित्तिकै यहाँनिर बिहेभियरको आधारमा चाहिँ कम्पेयर भएको छ है। अब क्लास 5को बच्चाहरूभन्दा क्लास 6को बच्चाहरू बिहेभियरको आधारमा चाहिँ ज्ञानी छन् भनेर भन्नुभएको होला। यहाँनिर यो बिहेभियर भनेको एउटा काइन्ड जनायो, बच्चाहरूको एउटा बिहेभियर एउटा काइन्ड जनायो र कम्पेरिजनमा चाहिँ हामीले ज्ञानी भनेर नाम दियौँ। कम्पेरिजन तिनीहरू भन्दा यिनीहरू अथवा यो भन्दा त्यो, यसरी भन्दा भनेको चाहिँ कम्पेरिजन भयो होइन। अब यही कुरा हामीले यसलाई त अब म्याथमेटिकल्ली एक्सप्रेस गर्न सकिँदैन। म्याथमेटिक्समा चाहिँ हामीले के गरिन्छ त, क्वान्टिटीहरूलाई यसरी नै कम्पेयर गरेर राखिन्छ र त्यसलाई फ्र्याक्सनल वेमा देखाउनेलाई नै हामीले प्रपोर्सन भनेर भन्ने हो। जस्तै मसँग यहाँनिर 2जना मान्छेहरू हुनुहुन्छ। ल मसँग शिव हुनुहुन्छ अनि अर्को विष्णु भन्ने मान्छे हुनुहुन्छ, 2जना हुनुहुन्छ है। अब शिवसँग चाहिँ 100 रुपैयाँ छ अरे अनि उहाँसँग चाहिँ 50 रुपैयाँ छ अरे। अब हेर्नुहोस् है, यहाँनिर हामीले के भन्छौँ, शिवसँग 100 रुपैयाँ, विष्णुसँग 50 रुपैयाँ। अब दुईटाको कम्पेयर गर्नु पऱ्यो कोसँग के छ भन्ने हिसाबले भन्नुपर्दा के भन्छौँ, विष्णुको भन्दा त शिवसँग त डबल पैसा छ, डबल छ पैसा होइन। यहाँनिर पैसाको कम्पेरिजन भयो
हामीले यहाँनिर पैसाको कम्पेरिजन गऱ्यौँ अथवा रुपिज र रुपिजको कम्पेरिजन गऱ्यौँ है। र के भन्यौँ त डबल छ भन्यौँ। डबल भनेको के हो 2 टाइम्स भन्नु हो। यसलाई नै हामीले फ्र्याक्सनल्ली हेर्नु पर्दाखेरि हामीले रेसियोमा हेर्नु पर्दा के भन्छौँ त अब यसलाई नर्मल्ली नेचुरल वर्डमा भन्नु पर्दा शिवा हैज double amount of money than that of विष्णु भनेर भन्छौँ। यो भनेको नेचुरल वर्ड्समा भयो। अब यसलाई नै हामीले म्याथमेटिकल्ली हेर्नु पर्दाखेरि कसरी कम्पेयर गर्छौँ त शिवसँग भएको 100 रुपैयाँ र यतापट्टि भएको 50 रुपैयाँलाई हामीले कम्पेयर गर्छौँ है। र कम्पेयर गर्दाखेरि हामीले यो टिक टिक भनेर यसरी कम्पेयर गर्छौँ। र हामीले यसलाई रेसियोमा एक्सप्रेस गर्दा चाहिँ के गर्छौँ त भन्दाखेरि यसलाई पहिला सुरुमा फ्र्याक्सनमा लेख्छौँ। 50 यो शिवको अब हामीले यत्तिकै भन्ने भएको भए यसलाई रेसियोमा नदेखाउनु पर्ने भएको भए फ्र्याक्सनमा अथवा नम्बरमा भन्नुपर्ने भएको भए यहाँनिर 2 मात्र आउँथ्यो काट्दाखेरि। तर रेसियोमा देखाउँदा के गर्नुपर्छ 2/1 नै देखाउनुपर्छ। किनकि यहाँनिर भएको हरेक दुईटा क्वान्टिटीले यो दुईटा क्वान्टिटीले दुईटा छुट्टा छुट्टै चिजलाई जनाएको हुन्छ। माथिको चिजले शिवको भएको पैसालाई जनाएको हुन्छ भने तलको चिजले विष्णुको पैसाको अमाउन्टलाई जनाएको हुन्छ। त्यही भएर तपाईहरुले यहाँनिर 2 मात्र लेख्न पाउनुहुन्न, यो दुईटै कुराहरू लेख्नु पर्ने हुन्छ। र कुनै पनि क्वान्टिटीलाई हामीले रेसियोमा एक्सप्रेस गर्दैछौँ भने के गर्छौँ त पहिला सुरुमा त्यसलाई फ्र्याक्सनमा लेखेर रिड्युस गर्छौँ, लोएस्ट फर्ममा रिड्युस गर्छौँ। लोएस्ट फर्ममा रिड्युस गर्न त हामीले पहिला पढिसकेको हो। लोएस्ट फर्ममा रिड्युस गर्ने, रिड्युस गरिसके पछाडि के गर्ने त त्यसलाई 2 अनि यसरी थोप्लो थोप्लो राख्ने अनि 1 लेख्ने। यो भनेको चाहिँ यो थोप्लो थोप्लो राखेको छु नि मैले, यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ कलन भनेर भन्छ है। इङ्ग्लिसमा कलन भन्छ। हामीले म्याथमेटिक्समा पढ्दाखेरि चाहिँ कसरी पढ्छौँ त भन्दा यसलाई 2 भन्छौँ, यस्तो भनेर पढ्छौँ। यसरी लेखेको देख्न सक्नुहुन्छ। अथवा कतै कतै चाहिँ कुनै कुनै ठाउँमा चाहिँ रेसियोलाई कसरी पनि लेखिन्छ त 2:1 यसरी स्ल्यास गरेर पनि लेखेको देख्न पाइन्छ है। यसरी पनि लेख्दाखेरि हुन्छ। यो भयो रेसियोको कुरा। अब रेसियो भनेको के रहेछ त कसैको एउटै क्वान्टिटी भएको चिजहरू, एउटै युनिट भएको चिजहरूलाई चाहिँ कम्पेरिजन गर्ने रहेछ। अब जस्तै हामीले केलाई कम्पेयर गर्छौँ, केजी र केजीलाई कम्पेयर गर्न सकिन्छ, लिटर र लिटरलाई कम्पेयर गर्न सकिन्छ, मिटर र मिटरलाई कम्पेयर गर्न सकिन्छ, सेन्टिमिटर र सेन्टिमिटरलाई कम्पेयर गर्न सकिन्छ, ग्राम र ग्रामलाई कम्पेयर गर्न सकिन्छ, रुपिज र रुपिजलाई कम्पेयर गर्न सकिन्छ है। एउटै हुनु पर्यो के कम्पेयर गर्नको लागि, एउटै खालको चिजहरू चाहिँ हामीसँग हुनुपर्छ। तपाईहरुले के गर्न पाउनु हुँदैन भन्दा अब लिटर हामीले यहाँनिर ल मानिलियौँ डिस्टेन्सको कुरा, लेन्थको कुरा हो भनेर मिटर र सेन्टिमिटरलाई ल्याएर रेसियोमा राख्न पाइँदैन। त्यतिखेर कुरा बिग्रिन्छ। किनभनेदेखि मिटर भनेको लेन्थको एउटा खालको युनिट हो भने सेन्टिमिटर भनेको अर्को खालको युनिट हो। यो दुईटालाई कम्पेयर गर्न पाइँदैन है। तपाईहरुले यो कुरा ख्याल गर्नु पर्यो। एउटै खालको चिजलाई हामीले कम्पेयर गर्ने हो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ के छ भन्दाखेरि रेसियोको कहिल्यै पनि युनिट हुँदैन। रेसियो डज नट have any units। यो चाहिँ किन हुँदैन भन्दाखेरि ल हेर्नुहोस् है, जस्तै मैले चाहिँ यहाँनिर 100 केजीलाई र 2 केजीलाई चाहिँ म कम्पेयर गर्छु। ल हेर्नुहोस् है, 100 केजी र 2 केजीलाई कम्पेयर गर्नको लागि रेसियोमा लेख्न के गर्नुपर्छ, पहिला यिनीहरूलाई फ्र्याक्सनमा राखेर रिड्युस गर्नुपर्ने हुन्छ। केजी केजी त यहीँबाट काटियो। त्यस पछाडि के रह्यो त यहाँनिर रह्यो 50, यहाँनिर रह्यो 1। यसलाई रिड्युस गर्दा 50/1 आउने रहेछ। रेसियोमा लेख्दाखेरि 50:1 हुने रहेछ। अनि यहाँनिर के भयो त केजी र केजी त यहीँनिर क्यान्सल भयो नि त, काटेर गइसक्यो नि त है। यसमा तपाईँहरूले युनिट्सलाई चाहिँ काट्ने, त्यसलाई नलेख्ने, बाँकी रहेको चिज चाहिँ सबै जे छ त्यही लेख्ने है। यहाँनिर तपाईँहरूले केजी लेख्न पाउनु हुँदैन। किन भन्दा हामीलाई कम्पेरिजनको कुरामा नै पहिल्यै मेन्सन गरिसकेको छ, एउटै खालको चिजहरूलाई कम्पेयर गर्ने हो।
यहाँनिर हामीले पहिल्यै भनिसकेको छौँ केजीलाई कम्पेयर गर्दैछौँ भने पछाडि त अब फेरि केजी लेख्नु त परेन नि त, फेरि केजी लेख्नु पर्दैन है। ल यो भयो रेसियोको कुरा। अब यही हो रेसियोको बेसिक कुराहरू भनेको यही नै हुन्छ, यही हो कन्सेप्ट भनेको पनि। अनि तपाईँहरूले अब हेर्नुहोस् है, पहिला सुरुमा जस्तै रामको बारेमा जस्तै यसको लागि म तपाईँहरूलाई यहाँनिर इक्जाम्पल बुकको एक्सर्साइजको क्वेसन सुरु गरौँ। अनि क्वेसन सुरु गर्दाखेरि नै हामी यसको यहाँनिर मैले भन्न खोजेको कुराहरू छलफल गरौँला भनेको क्वेसन सुरुमा अर्कै रहेछ। ल यहाँनिर म एउटा एक्सर्साइजको प्रब्लम लिएँ है त, तपाईँहरूलाई म यहाँनिर केही कुराहरू बुझाउनु पर्ने हुन्छ। फाइन्ड द रेसियो बिट्विन 45 सेन्टिमिटर एन्ड 1 मिटर। ल यहीँनिर आयो कुरा, हेर्नुहोस् है, सेन्टिमिटर र मिटर छुट्टा छुट्टै युनिट हो। पहिला के गर्नुपर्छ, एउटै युनिट बनाउनुपर्छ। हियर के भन्नु पर्यो, एउटै युनिट बनाउनको लागि 45 सेन्टिमिटरलाई सेन्टिमिटरमै लेखौँ, 45 सेन्टिमिटर नै आयो। त्यस पछाडि 1 मिटरलाई चाहिँ हामीले के भन्नु पर्यो त, यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्नको लागि हामीले 100 सेन्टिमिटर्स लेख्न सकिन्छ। तपाईँहरूले मेट्रिक सिस्टम पढिसक्नु भएको हो क्लास 5 मा, त्यसबाट मैले 100 सेन्टिमिटर लेखेँ। त्यस पछाडि हामीले यहाँनिर द रेसियो अफ 45 सेन्टिमिटर टु भनेर भन्छौँ, 200 सेन्टिमिटर भन्छौँ। यहाँनिर मैले यो 2 राखेँ नि, यो 2 ले चाहिँ कम्पेरिजन जनाउँछ है। अनि त्यस पछाडि तपाईँहरूले जे को पहिला लेख्नुभयो नि, जे को पहिला लेख्नुभयो त्यसलाई हामीले केमा राख्छौँ त, माथि राख्छौँ, र जे पछि लेख्नुभयो नि त्यसलाई तपाईँहरूले तल राख्नुहुन्छ है। जेलाई पहिला लेख्नुभयो त्यो आउँछ माथि, जेलाई पछि लेख्नुभयो त्यो आउँछ पछाडि तलपट्टि। यो भनेको के, 9/20 भयो। सेन्टिमिटर त क्यान्सल हुन्छ। अब यसलाई रेसियोमा देखाउँदा 9:20। हेर्नुहोस् त, अगाडिको 45 को कुरा चाहिँ यो 9 ले देखाउँछ र पछाडिको 100 को कुरा चाहिँ यो 20 ले देखाउँछ। अगाडिकोले अगाडिको, पछाडिकोले पछाडिको है, यही कुरा भन्न लागेको थिएँ। अब तपाईँहरूले जस्तै यही क्वेसनमा तपाईँहरूले यसरी लेख्नु भएको भए, द रेसियो अफ 100 सेन्टिमिटर्स एन्ड 45 सेन्टिमिटर्स लेख्नु भएको भए चाहिँ फेरि तपाईँहरूले यहाँनिर 45 सेन्टिमिटर बाई, यहाँ सेन्टिमिटर हो है, बाई 100 सेन्टिमिटर लेख्न पाउनुहुन्थेन। यो गल्ती हुन्थ्यो। किन गल्ती हुन्थ्यो, किन भन्दा हामीले 100 अगाडि लेखेको छौँ, भनेपछि त हामीले 100 लाई माथि राख्नु पर्यो र 45 लाई तल राख्नु पर्यो। यो भनेको कति, 20:9 आउँछ। यसरी चाहिँ सल्भ गर्नु पर्यो रेसियोको कुरा है। अब यहाँबाट केही बाँकी कुराहरू हामी एक्सर्साइजमा सल्भ गर्नेछौँ। ल एक्सर्साइज सुरु गरेँ है त मैले। एक्सर्साइज सुरु गरौँ क्वेसन नम्बर 1 देखि। यहाँनिर के भनेको छ, रिड्युस द फलोइङ रेसियोज इन्टु द लोएस्ट टर्म भनेर भनेको छ। यहाँनिर हामीलाई केही रेसियोहरू दिएको छ अरे, त्यो रेसियोलाई लोएस्ट टर्ममा चाहिँ रिड्युस गर्नुपर्ने अरे। भने पछाडि के गर्नुपर्ने भयो, लोएस्ट टर्ममा रिड्युस गर्नको लागि पहिला सुरुमा हामीले त्यसलाई फ्र्याक्सनमा लेख्नुपर्ने भयो। फ्र्याक्सनमा आइसके पछाडि अनि त्यसलाई रिड्युस गर्नुपर्ने भयो। 3:6 भन्यो। अब यसलाई लोएस्ट टर्ममा लग्नको लागि पहिला फ्र्याक्सनमा लेख्ने, अगाडि भएकोलाई माथि, पछाडि भएकोलाई तल। यो भनेको के भयो, 3 × 2, यहाँ माथि 1 भनेपछि 1/2 लाई मैले रेसियोमा लेख्दा 1:2 भनेर लेख्छु, अथवा तपाईँहरूले 1/2 पनि लेख्न सक्नुहुन्छ है। ल यो पछाडि बी नम्बरमा चाहिँ 6:8 भनेको छ। 6:8 भनेको के भयो त, 6/8 जस्तो भयो। 2 × 3, 2 × 4 = 3/4 लाई मैले 3:4 पनि लेख्न सक्छु। ल सी नम्बरमा हेर्नुहोस् त के भनेको छ, 10:4। 10:4 लाई हामीले के भन्न सकिन्छ त, 10/4 भन्न सकिन्छ फ्र्याक्सनमा। अब 2 × 5, 2 × 2 भनेको के भयो, 5:2 सकियो। अथवा यसलाई तपाईँहरूले पहिला सुरुमा त 5/2 लेख्नुहोस्। अब हेर्नुहोस् डी नम्बर, 9:12। यो भनेको के भयो, 9/12 भनेको 3 × 3, 3 × 4, 3/4, 3:4। ई नम्बर 25:10। यसमा हामीले के गर्ने भयौँ, पहिला सुरुमा फ्र्याक्सनमा लेख्ने,
अनि रिड्युस गर्ने कसरी 5 टाइम्स 5 5 टाइम्स कति हुन्छ 2 इक्वल्स टु 5/2 भनेको के हुन्छ 5:2 हुन्छ। यी पछाडि एफ नम्बर हेर्नुहोस् त के भनेको छ 12:18 अनि त्यस पछाडि यसलाई मैले अब फ्र्याक्सनमा लेख्नु पर्यो। फ्र्याक्सनमा लेखेपछि रिड्युस गर्छु 6 टाइम्स कति हुन्छ 6 टाइम्स 2 6 टाइम्स 3 2/3 इक्वल्स टु 2:3। एफ पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन नम्बर 2। यहाँ के भनेको छ फाइन्ड द रेसियो इन द लोएस्ट टर्म। लोएस्ट टर्म त्यही अहिलेको जस्तै कुरा भयो, तर यहाँनिर क्वेसन अलिकति भिन्न छ। 8 to 10 भनेर भनेको छ। यो भनेको के भयो 8:10 भन्न खोजेको हो। यो भनेको 8/10 भयो। अब यो भनेको के हुन्छ 2 टाइम्स 4 2 टाइम्स 5 भने पछाडि 4/5 आयो। 4/5 लाई रेसियोमा 4:5 लेख्ने हो, सकियो। यस पछाडि जाउँ बी नम्बर। बी नम्बरमा के छ 9 to 15 भनेको के हुने भयो त इक्वल्स टु 9 to 15 भनेको 9:15 हो। यो भनेको के भयो त 9/15 इक्वल्स टु 3 टाइम्स 3 3 टाइम्स 5 भनेको 3/5 रहेछ। यो भनेको 3:5 लेख्न पाइयो, सकियो है। ल अब बी नम्बर। सी नम्बर। सीमा 10 पेन्स। यहाँनिर पेन्सको कम्पेरिजन भएको रहेछ। पेन्स अब यसलाई हामीले कसरी लेख्ने भयौँ त 10 पेन्स बाई 12 पेन्स लेख्ने भयौँ। पेन्स र पेन्स काटियो 5 टाइम्स 2 र 6 टाइम्स 2 भने पछाडि 5/6 आयो इक्वल्स टु 5:6 सकियो है। ल सी पछाडि डी नम्बर हेर्नुहोस् त के भनेको छ 18 boys to 15 girls। यहाँनिर स्टुडेन्ट्सको अथवा कतैको मान्छेहरूको कम्पेरिजन भयो है। ल अब यसलाई हामीले के लेख्ने भयौँ त 18 boys। यहाँनिर बोइज लेख्नु परेन, डाइरेक्ट हामीले 15 लेख्न सकिन्छ है। 18 र 15 क्वान्टिटीलाई मात्रै हेर्ने हो नि त, हामीले युनिटलाई हेर्ने होइन नि त, त्यही भएर हामीले क्वान्टिटीलाई मात्र लेख्ने भयौँ। अब यो भनेको के भयो 3 टाइम्स 6 3 टाइम्स 5। यस पछाडि डी पछाडि ई नम्बरमा हेरौँ। ई नम्बरमा चाहिँ के भनेको छ 24 मेन हुन्छ है, मेन्स हुँदैन 16 वुमेन। यो भनेको के भयो त 24 मेन बाई 16 वुमेन। हामीले यहाँनिर क्वान्टिटीलाई मात्र हेर्छौँ। यो 2 भनेको यो बिचको भयो, 24 यो माथि लेखेँ मैले, 16 लाई तल लेखेँ। 4 टाइम्स 6 4 टाइम्स 4। यसलाई अझै के भन्न सकिन्छ 8 टाइम्स 3 8 टाइम्स 2। अब एफ नम्बर हेरौँ। एफ नम्बरमा के छ 30 एप्पल्स to 45 oranges। यो भनेको के हुन्छ हेरौँ है त 30 एप्पल्स यहाँनिर फ्रुट्सको कम्पेरिजन भएको रहेछ। 30 यो 30 यहाँ आयो, यो 2 भनेको यो लाइन भयो र यो 45 लाई मैले तल लेखेँ। 15 टाइम्स 2 15 टाइम्स 3 2/3। ल यसरी हामीले लेख्छौँ। यस पछाडि अर्को क्वेसन छ यस्तै खालको छ ठ्याक्कै 3 नम्बरमा। फाइन्ड द रेसियो इन द लोएस्ट टर्म्समा देखाउनु पर्ने र यहाँनिर क्वेसनहरू चाहिँ ए नम्बरमा 5 सेन्टिमिटर टु 20 सेन्टिमिटर। यहाँनिर सेन्टिमिटर्सहरूको चाहिँ कम्पेरिजन भएको रहेछ। क्वान्टिटी मात्र लेखे भयो, हामीले युनिट लेख्नु परेन। ल यो भनेको के भयो त 1/4। अनि त्यस पछाडि बी नम्बरमा के छ यहाँनिर पैसाको कम्पेरिजन भएको छ 1 रुपैयाँ र 60 पैसा। अब यहाँनिर हेर्नुहोस् त यो त 1 रुपैयाँ हो, अर्को त पैसा भयो भनेपछि हामीले यसलाई पहिला के गर्नु पर्यो एउटै युनिटमा लेख्नु पर्यो। हियर 1 रुपैयाँ भनेको के हो 100 पैसा हो।
अब बल्ल हामीले कम्पेयर गर्नु पर्यो देन रुपिज यसलाई अब रुपिज होइन 100 पैसा टु 60 पैसा भनेर लेख्नु पर्यो यो भनेको के हुन्छ त 100 यहाँनिर हामीले क्वान्टिटी मात्र हेर्ने हो है यहाँनिर दुईटै युनिट एउटै छ नि त क्वान्टिटी मात्र हेर्ने 60 लेख्ने यो भनेको 20 टाइम्स कति भयो 5 20 टाइम्स 3 ल सी नम्बर हेरौँ सी नम्बरमा चाहिँ 2 सेन्टिमिटर्स टु 8 मिलिमिटर्स यहाँनिर छुट्टा छुट्टै भयो यो सिट छुट्टा छुट्टै भयो युनिट सो हामीले के लेख्ने भयौँ हियर पहिला सुरुमा त 2 सेन्टिमिटर्स भनेको के हो 2 टाइम्स 10 मिलिमिटर्स हो इक्वल्स टु 20 मिलिमिटर्स आयो अब 20 मिलिमिटर्स 20 सेन्टिमिटर भनेको थियो त्यही भएर 20 मिलिमिटर्स अनि यो भयो यो भनेको 20 यहाँबाट आयो 20 यो 2 भनेको यहाँनिर डिभाइड भयो र यो 8 भयो इक्वल्स टु कति 4 टाइम्स 5 4 टाइम्स 2 5/2 भनेको 5:2 ल सी पछाडि डी नम्बर अब डी नम्बर हेरौँ है डी नम्बरमा 75 सेन्टिमिटर्स टु 1 मिटर यो भनेको के भयो त यहाँनिर मिटरको कुरा आयो यहाँनिर सेन्टिमिटरको कुरा आयो अब हामीले के भन्ने भयौँ यहाँनिर 1 मिटर भनेको चाहिँ खासमा 100 सेन्टिमिटर हो है भनेर पहिला देखाउँछौँ त्यसो भइसके पछाडि हामीले के भन्छौँ त 75 सेन्टिमिटर टु 1 मिटर अथवा यहाँनिर 100 सेन्टिमिटर लेख्नु पर्यो इजिकल्स टु 75 दुईटै सेन्टिमिटर भएको हुनाले हामीले अब यहाँनिर यो क्वान्टिटीलाई मात्रै हेर्ने भयौँ यो भनेको 25 तिया 25 चौको 3/4 इक्वल्स टु 3:4 अब ई नम्बर हेरौँ ई नम्बरमा चाहिँ के भनेको छ 1 kg टु 500 ग्राम्स यो भनेको के हुने भयो त 1 kg भनेको के हो 1000 ग्राम हो भन्नुको अर्थ के भयो त देन 1000 ग्राम लेखेँ है त मैले 1000 ग्राम टु 500 ग्राम भनेको के होला त इक्वल्स टु 1000/500 होला भनेको त 500 दुना हो भने पछाडि यसलाई मैले 2/1 लेख्नु पर्ने रहेछ यो भनेको 2:1 हुन्छ ल यस पछाडि जाउँ हामी क्वेसन नम्बर एफमा एफ नम्बरमा के भनेको छ त 30 एप्पल्स टु 45 oranges यो भनेको के भयो त 30 एप्पल्स है 30 एप्पल्स अनि अरेन्ज भनेपछि फ्रुट्सको कुरा रहेछ भन्ने बुझ्नुहोस् है यहाँनिर फेरि यो छुट्टा छुट्टै छ कसरी गर्ने भन्ने कुरा हुँदैन है यसमा चाहिँ किनभनेदेखि यो भनेको फिजिकल क्वान्टिटी होइन यो अरू नै चिजको फ्रुट्सको क्वान्टिटी हो हामीले यहाँनिर मिटरको कुराहरू त्यो लेन्थको कुराहरू अनि त्यस पछाडि वेटको कुराहरू यस्तो भएको भए मात्र के गर्थ्यौँ त एउटै क्वान्टिटीमा चेन्ज गर्न मिल्थ्यो यहाँनिर त अब यो फ्रुट्सको कुरा हो अरेन्जलाई अब हामीले एप्पल बनाउन त सकिँदैन भने यसलाई फ्रुट्स नै मात्रै भनेर बुझेर फ्रुट्सबाट नै हामीले यसको प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ अब यसलाई हामीले कसरी लेख्ने भयौँ त यसलाई चाहिँ हामीले 30 यहाँको क्वान्टिटी अनि अर्कोको क्वान्टिटी इक्वल्स टु 15 टाइम्स 2 र 15 टाइम्स 3 2/3 इक्वल्स टु 2:3 भनेर लेख्ने भयौँ एफ पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन नम्बर 4 है अब यहाँनिर न्युमेरिकल प्रब्लमहरू छ वर्ड प्रब्लमहरू योमा चाहिँ तपाईँहरूले केही नयाँ कुराहरू थपिन्छ म त्यो तपाईँहरूलाई प्रब्लम सल्भ गर्दाखेरि नै भन्छु है ल ए नम्बरमा हेर्नुहोस् त के भनेको छ देयर आर 25 एप्पल्स and 15 oranges in a basket. Find the ratio of the number of apples to oranges. ल यहाँनिर हेर्नुहोस् है There are 25 apples र 15 oranges in a basket. अब हामीलाई एप्पल टु ओरेन्ज निकाल्न भनेको हो हियर एप्पल टु ओरेन्ज इक्वल्स टु
पहिला एप्पल लेखेको हुनाले हामीले के गर्छौँ त माथिपट्टि एप्पलको क्वान्टिटी लेख्छौँ 25। त्यस पछाडि अरेन्ज लेखेको हुनाले हामीले तल के लेख्छौँ त अरेन्जको क्वान्टिटी 15। अब 5 पञ्चे 5 तिया भने पछाडि 5/3 इक्वल्स टु 5:3 हुन्छ, सकियो। ल अब बी नम्बर हेर्नुहोस् त। बी नम्बरमा के भनेको छ, ए रुम इज 12 मिटर long and 8 meter broad. Find the ratio of length to breadth. एउटा यो कुरा छ, अर्को चाहिँ breadth to length। अब यहाँनिर कुन पहिला लेख्ने कुन पछि लेख्ने भन्ने कुरा मात्र हो। पहिला सुरुमा यहाँनिर लेन्थ टु ब्रेथ हेरौँ है। लेन्थ टु ब्रेथ भनिसके पछाडि हामीले के गर्नु पर्यो, पहिला लेन्थ लेख्नु पर्यो 12 मिटर, पछि ब्रेथ लेख्नु पर्यो 8 मिटर। मिटर मिटर क्यान्सल। अब यो भनेको 4 तिया 4 दुना भनेको 3/2 भनेको के हो 3:2। यस पछाडि अर्को ब्रेथ टु लेन्थ भनेको छ, ब्रेथ टु लेन्थ भनेको के हुने भयो त, पहिला सुरुमा ब्रेथको कुरा गर्नु पर्यो। ब्रेथ भनेको 8 मिटर्स बाई 12 मिटर्स, मिटर मिटर क्यान्सल। यो भनेको 4 × 2 4 × 3 इक्वल्स टु 2/3 इक्वल्स टु 2:3 है। यो भइसके पछाडि अर्को क्वेसन छ यहाँनिर। क्वेसन नम्बर कतिमा पो पुग्यौँ हामी, सीमा पुग्यौँ है, फोकस सी। एन एलोए contains 1 kg of copper and 750 gram of zinc. Find the ratio of पहिला सुरुमा छ weights of copper। पहिला कपर टु जिङ्क भनेको रहेछ। ल कपर टु जिङ्कको हेरौँ है। पहिला कपरको लेख्ने अनि जिङ्कको लेख्ने है। कपर टु जिङ्क इक्वल्स टु के हुने भयो त, रेसियो अफ कपर टु जिङ्क भनेको के हुने भयो, पहिला कपरको लेख्ने। कपरको भनेको के छ यहाँनिर 1 kg भनेको रहेछ। पहिला केजीलाई चाहिँ कन्भर्ट गरौँ है। हियर 1 kg इक्वल्स टु कति हुन्छ 1000 ग्राम हुन्छ। अर्को चाहिँ ग्राममै छ। देन हामीले यहाँनिर के गरेको हो त भन्दाखेरि, यो केजीमा यो ग्राममा थियो, छुट्टाछुट्टैमा भयो, एउटै युनिटमा त लग्नु पर्यो नि त, त्यही भएर मैले यसलाई ग्राममा लगेको। त्यस पछाडि के भन्न पाइयो त, रेसियो अफ वेट्स अफ कपर टु जिङ्क भनेको पहिला सुरुमा कपरको कुरा गरेको हुनाले कपरको कुरा यहाँनिर अगाडि लेख्नु पर्यो। त्यस पछाडि के को कुरा गरेको छ, जिङ्कको, भनेपछि जिङ्ककोलाई हामीले पछाडि लेख्नु पर्यो। भनेको इक्वल्स टु 1000 ग्राम बाई 750 ग्राम। ग्राम क्यान्सल। 250 × 3 250 × 4 इक्वल्स टु 4/3 इक्वल्स टु 4:3। यस पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर आईमा। के भनेको छ, वेट्स अफ जिङ्क टु कपर। जिङ्क टु कपर भनेर भनेको छ है। जिङ्क टु कपरमा के गर्ने भयौँ त, यहाँनिर हामीले अब यो जिङ्कको भनेको कति छ 750 ग्राम छ, र यो कपर भनेको 1 kg थियो। 1 kg लाई हामीले 1000 बनाइसक्यौँ। त्यसो भइसके पछाडि हामीले के भन्न पायौँ त, रेसियो अफ जिङ्क टु कपर इक्वल्स टु के भन्न पायौँ, पहिला सुरुमा जिङ्कको लेख्नु पर्यो 750 ग्राम, अनि त्यस पछाडि कपरको लेख्नु पर्यो 1000 ग्राम है। यहाँनिर केजी होइन, यो ग्राम हो है। यो भनेको कति आयो त 3, अनि यो भनेको 4। यो र यो त काटिहाल्यो, 3/4 इक्वल्स टु 3:4। यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। यहाँनिर चाहिँ के भनेको छ, देयर आर 140 boys and 120 girls in a school.
फाइन्ड द रेसियो अफ के को रेसियो निकाल्नु पर्ने छ यहाँनिर बोइज टु गर्ल्स गर्ल्स एउटा अनि बोइज टु टोटल नम्बर अफ स्टुडेन्ट्स ल पहिला सुरुमा हामी बोइज टु गर्ल्स हेरौँ यहाँनिर बोइज कति 140 गर्ल्स कति 120 अब हामीले के भन्ने भयौँ त रेसियो अफ बोइज टु गर्ल्स है बोइज टु गर्ल्स भनेको के हुने भयो पहिला सुरुमा बोइजको लेख्ने अगाडि बोइज छ बोइजको लेख्ने 140 त्यस पछाडि गर्ल्सको लेख्ने गर्ल्सको भनेको 120 अब यो भनेको 7 टाइम्स 20 यो भनेको 6 टाइम्स 20 इक्वल्स टु 7/6 त्यसै गरी यसको लागि चाहिँ हामीलाई पहिला के निकाल्नु पर्यो टोटल नम्बर अफ स्टुडेन्ट्स अब टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नको लागि हामीले के गर्न सकिन्छ बोइज र गर्ल्सलाई जोड्न सकिन्छ टोटल नम्बर अफ स्टुडेन्ट्स इक्वल्स टु दुईटालाई जोड्ने बोइजको यति गर्ल्सको यति भनेको कति आयो 62 यो भनेको 260 आयो सो अब हामीले रेसियो अफ बोइज टु टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के भन्ने भयौँ त टोटल नम्बर अफ स्टुडेन्ट्स इक्वल्स टु भनेको के हुने भयो त पहिला सुरुमा बोइज लेखेको छ बोइजको लेख्ने अनि तलपट्टि यहाँनिर टोटल नम्बर पछाडि दिएको छ त्यस पछाडि टोटल नम्बर लेख्ने यो भनेको 7 र 13 हुन्छ है 7 टाइम्स 20 अनि 13 टाइम्स 20 इक्वल्स टु 7:13 यसलाई मैले रेसियोमा लेख्न बिर्सेछु ल यो भयो है यसरी हामीले सल्भ गर्छौँ अब यो भइसके पछाडि अर्को एउटा कन्सेप्ट आउँछ यहाँनिर त्यो कुराहरू चाहिँ हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ है यहाँनिर केही कन्सेप्टको कुराहरू छ यो चाहिँ हामी एउटा क्वेसन हेरेर त्यसबाट नै बुझ्छौँ है त क्वेसन नम्बर 5 मा के भनेको छ 5 को ए मा द रेसियो अफ लेन्थ एन्ड ब्रेथ of a room is 4:3. If the room is 12 meter long, find its breadth. यस्तो भनेको छ अब यहाँनिर तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि कुनै एउटा रुमको चाहिँ रेसियो चाहिँ 4:3 छ अरे ल हेर्नुस् है क्वेसनले भनेको के हो रेसियो अफ लेन्थ टु है ब्रेथ भनेको के भनेको छ क्वेसनले 4:3 भनेको छ 4:3 तर फेरि रेसियो अफ लेन्थ टु ब्रेथ निकाल्ने तरिका चाहिँ के हो त खासमा हामीले माथि के युज गरिरहेको छौं अगाडि लेन्थ भनेको छ भने माथि लेन्थ राख्छौं अनि पछाडि ब्रेथ भनेको छ तल ब्रेथ राख्छौं यो लेख्ने तरिका त यो हो नि त यो भनेको के सँग इक्वल छ रे 4:3 सँग इक्वल छ रे अब लेन्थको भ्यालु त फेरि क्वेसनले यति दिएको छ हामीलाई चाहिएको त ब्रेथको भ्यालु हो यसलाई अब हामीले 12 मिटर्स बाइ ब्रेथ इक्वल्स टु अब हेर्नुस् त 4:3 लाई मैले यसरी लेख्न सक्छु 4/3 भनेर हो सकिन्छ भने 4/3 लेखौं क्रस मल्टिप्लाई गरिदिनुस् न त ल अब के हुने भयो त 12 मिटर्स टाइम्स 3 इक्वल्स टु 4 टाइम्स ब्रेथ हुने भयो अल्जेब्राको कुरा त हो नि अब 4 लाई तलपट्टि क्रस मल्टिप्लाई गर्नुभयो भने 12 मिटर्स टाइम्स 3/4 इक्वल्स टु ब्रेथ हुने भयो यसबाट हामीले के भन्न सकिन्छ त यसबाट मैले 4 तिया 12 3 तिया 9 मिटर इक्वल्स टु ब्रेथ भन्न पाएँ यो भनेको के भयो त और ब्रेथ इक्वल्स टु 9 मिटर्स आयो सकियो ल यो भइसके पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा क्वेसन नम्बर बी है द रेसियो अफ number of girls and boys in a class is 3:5 भनेको छ if there are
अहिलेको जस्तै कुरा हो यो पनि है। देयर आर 25 boys, find the number of girls। ल हेर्नुहोस् है, क्वेसनले के भनेको छ, रेसियो अफ नम्बर अफ गर्ल्स, पहिला गर्ल्स लेखेको छ है, गर्ल्स टु नम्बर अफ बोइज, त्यस पछाडि बोइज लेखेको छ, नम्बर अफ बोइज भनेको कति भनेको छ, 3:5 भनेको छ। अब पहिला यो भनेको हुनाले हामीले माथिपट्टि के राख्छौँ, यसको खासमा रेसियो अफ नम्बर अफ गर्ल्स टु नम्बर अफ बोइज भनेको त के हो, नम्बर अफ गर्ल्स बाई नम्बर अफ बोइजबाट नै निकाल्ने त हो नि, रिड्युस गर्दै। भनेपछि त हामीले पहिला के लेख्न पाइयो त, यसलाई नै मैले मिलाएर नम्बर अफ गर्ल्स बाई नम्बर अफ बोइज पनि लेख्न सक्छु। फेरि यो भनेको केसँग इक्वल छ, 3:5 सँग इक्वल छ भनेको छ क्वेसनले। अब नम्बर अफ गर्ल्स, नम्बर अफ बोइज त हामीलाई क्वेसनले फेरि 25 पो दिएको रहेछ त, भनेपछि हामीलाई चाहिएको चाहिँ नम्बर अफ गर्ल्स हो है। नम्बर अफ गर्ल्स भनेको के भयो त, 3:5 लाई मैले 3/5 लेख्न पाएँ। नम्बर अफ बोइजको कुरा थियो, नम्बर अफ बोइज त क्वेसनले भनेअनुसार 25 छ अरे। अब यो 25 लाई क्रस मल्टिप्लाई गरौँ न के हुन्छ, अर नम्बर अफ गर्ल्स भनेको कति आयो त, 3 × 25/5 आयो। अब 5 पंचे 25, 3 पंचे 15, सकियो। त्यही भएर नम्बर अफ गर्ल्स 15 रहेछ हैन। ल सकियो। यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर सी। के भनेको छ, टु एङ्गल्स आर इन द रेसियो अफ रेसियो 2:3 भनेको छ। इफ द बिगर एङ्गल इज 60 डिग्री angle is 60 degree, find the smaller angle। स्मलर एङ्गल चाहिँ यहाँनिर निकाल्नु पर्नेछ। टु एङ्गल्स आर इन द रेसियो अफ 2:3। हेर्नुहोस् है, हामीसँग दुईवटा एङ्गलहरू छ अरे, त्यसमध्येको ठुलो चाहिँ इज 60 डिग्री। अब तपाईँहरूले यहाँनिर के ख्याल गर्नुपर्छ भन्दाखेरि, कुनै रेसियो दिएको छ भने एबी, यहाँनिर ठुलोको जुन यहाँनिर आउँछ नि यो क्वान्टिटी, यहाँनिर जस्तै मैले यसलाई A:B भन्नुभन्दा पनि 2:3 नै भने ल, भने कहिल्यै पनि ठुलो चिजले के जनाउँछ त, सधैँ यहाँनिर ठुलै चिज दिएको हुन्छ। जस्तै माथिदेखि सबै इक्जाम्पल देखाउँछु है त। ल हेर्नुहोस् है, यहीँदेखि हेरौँ इक्जाम्पल, अनि तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ। अब बिट्विन यहाँनिर 45 सेन्टिमिटर र 100 सेन्टिमिटरको कुरा छ भने रेसियोमा हेर्नुहोस् त, 45 को 9 आयो, 20 यतापट्टि 100 को 20 आयो। अब 100 त खासमा यो 100 त 45 भन्दा धेरै हो नि त, त्यही भएर 100 को तिर धेरै आयो, 45 को तिर कम आयो। त्यसै गरी अब यहाँ हेर्नुहोस् है, 3:6 मा 3 भनेको सानो हो, 6 भनेको ठुलो हो खासमा, त्यसैले 3 को भागमा सानो आयो, 2 को भागमा ठुलो आयो। 6:8 मा पनि हेर्नुहोस् न, 6 भनेको खासमा सानो हो 8 भन्दा, त्यसैले 6 को भागमा चाहिँ 3 पर्यो, अनि 8 को भागमा 4 पर्यो, जसमा 3 चाहिँ 4 भन्दा के हो, सानो हो। भने पछाडि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि, हामीलाई यहाँनिर दुईवटा नम्बरहरू, जस्तै यहाँको एउटा नम्बर इज ग्रेटर देन यो छ x र y मा, x इज ग्रेटर देन y छ, र हामीले x इज टु y गरेर के निकाल्यौँ त, a इज टु b निकाल्यौँ। यो भनेको पहिलाको चिज भयो, यो भनेको रिड्युस्ड रेसियो भयो, मैले घटाएर रिड्युस गरेर ल्याएको रेसियो भयो। भने त्यसमा पनि के हुन्छ त, यही एक्सकै भागतिरको चाहिँ चिज चाहिँ ठुलो हुन्छ है। हो, यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। यो कुरा बुझ्नु भयो भने यहाँनिर माथि पनि अब हामी बुझि नै हालिन्छ। हेर्नुहोस् है, यहाँनिर टु एङ्गल्स आर इन द रेसियो अफ 2:3 भनेको छ। 2:3 मा 2 त ग्रेटर देन 3 हो नि त, भने पछाडि यो 3 भनेको के को भाग रहेछ त, 3 भनेको ठुलो भयो भनेपछि ठुलोको भाग चाहिँ 3 रहेछ, भनेपछि यो भनेको बिगर एङ्गल रहेछ। र यो भनेको के छ, सानो छ 3, उल्टो पो भएछ यस्तो है, 2 इज स्मलर देन 3 है, सरी 2 इज स्मलर देन 3,
भइसके पछाडि 3 ठुलो भयो र 2 त सानो भयो 2 सानो हो भने यसले सानो एंगल जनाउँछ यसरी बुझ्नु पर्यो अब हामीलाई निकाल्नु पर्ने स्मलर एंगल हो अब हेर्नुस् है हियर क्वेशनले के भनेको छ टु एंगल्स आर इन द रेशियो हामीले आर इन द रेशियोमा अगाडि 2 छ पछाडि 3 छ यो देखेर के भन्न सक्छौं अगाडिको चीज सानो रहेछ पछाडिको चीज ठुलो रहेछ त्यसलाई लेख्दाखेरि कसरी भन्नु पर्यो रेशियो अफ टु एंगल्स होइन रेशियो अफ स्मलर एंगल टु कुन वाला ठुलो वाला भनेको बिगर एंगल यो भनेको चाहिँ क्वेशनले कति दिएको छ 2:3 दिएको छ भनेदेखि हामीले यसलाई कसरी लेख्न सक्छौं स्मलर एंगल बाइ बिगर एंगल इक्वल्स टु कति 2/3 भन्न सकियो बिगर एंगल क्वेशनले कति 60 डिग्री भनेको छ है अर बिगर एंगल त 60 डिग्री भयो इक्वल्स टु 2/3 यो 60 लाई क्रस मल्टिप्लाई गर्यो भने के भन्न सकिन्छ स्मलर एंगल इक्वल्स टु 2 टाइम्स 60 डिग्री बाइ 3 अनि यो भनेको कति आयो 20 भयो यो भनेको 40 डिग्री आयो सकियो ल यो भइसके पछाडि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा क्वेशन नम्बर डी के भनेको छ द रेशियो अफ the age of father and son is 4:1 if the present age of the father sorry हामीले यो के को क्वेशन गर्यौं क्वेशन नम्बर 5 नै छ नि हैन ठीक छ यही हो of the father is 36 years find the present age of son भनेर भनेको छ find the present age of son को प्रेजेन्ट एज चाहिँ हामीलाई यहाँनिर पत्ता लगाउनु पर्ने छ अब सन को प्रेजेन्ट एज भनेको के होला त सन को प्रेजेन्ट एज निकाल्नको लागि हामीले यहाँको रेशियो हेर्न सकिन्छ हेर्नुस् है हियर क्वेशनले के भनेको छ रेशियो अफ एज अफ फादर एन्ड सन पहिला फादरको अनि सनको है रेशियो अफ एज अफ फादर पहिला फादरको टु एज अफ सनको भनेको के भनेको छ 4:1 भनेको छ पहिला फादरको लेखेको हुनाले मैले के भन्ने भए त एज अफ फादर बाइ एज अफ सन भन्ने भए भनेको 4:1 हुन्छ अरे 4:1 लाई मैले 4/1 पनि लेख्न सक्छु अब फादरको एज त 36 भनेको छ बाइ एज अफ सन इक्वल्स टु 4/1 अब यसलाई यतापट्टि क्रस मल्टिप्लाई गर्नुहोस् त कति आयो 36 टाइम्स 1 इक्वल्स टु 4 टाइम्स एज अफ सन यो भनेको 4 लाई तलपट्टि डिवाइड गर्न लगियो भने 36 टाइम्स 1/4 इक्वल्स टु एज अफ सन यो भनेको 9 आयो अर एज अफ सन भनेको कति रहेछ त खासमा भनेको 9 रहेछ ल हामीले रेशियोमा लगभग पढ्नुपर्ने कुराहरू यति नै हो है अब रेशियो सकिसके पछाडि हामी जान्छौं प्रपोर्सनमा प्रपोर्सन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई 10 सेकेन्ड्स रेस्ट है त ल समानुपात ल प्रपोर्सन सुरु गरौँ है अब प्रपोर्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि अब यहाँनेर समानुपात भनेकै छ यो नेपालीको तपाईहरुले हुन त नेपाली अलिकति बुझ्न नबुझ्न पनि सक्नुहुन्छ छोडिदिनुस् प्रपोर्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि चीजहरुलाई हामीले प्रपोर्सनमा छन् भनेर कसरी भन्न सक्छौं भन्दा यदि हामीले दुईटा रेशियोहरुलाई इक्वल देख्छौं भने त्यहाँनेर के भएको हुन्छ प्रपोर्सन भएको हुन्छ प्रपोर्सन भनेको खासमा के हो इक्वालिटी अफ
टु रेसियोज है इक्वालिटी अफ टु रेसियोज के रहेछ त प्रपोर्सन भनेको इक्वालिटी अफ टु रेसियोज भने प्रपोर्सन कहिले हुने रहेछ दुईटा रेसियोहरू इक्वल भयो भने त्यसलाई हामीले के भन्ने रहेछौँ प्रपोर्सन भन्ने रहेछौँ जस्तै 1/2 इक्वल्स टु 1:2 एउटा यो भयो 3/6 इक्वल्स टु 1:2 एउटा यो भयो यो दुईटै रेसियोहरू के हो त इक्वल हो भनेदेखि हामीले के भन्न सकिन्छ त यो वाला रेसियो र यो वाला रेसियो यिनीहरूको चिजहरू चाहिँ प्रपोर्सनमा छन् भनेर भन्न सकिन्छ अब त्यो प्रपोर्सनमा कसरी देखाउने भन्ने कुरा आउन सक्छ त्यसमा चाहिँ हामीले अब यसलाई हेरेर के भन्ने भयौँ त 1 2 3 and 6 आर इन प्रपोर्सन भन्छौँ के रहेछ त प्रपोर्सन भनेको दुईटा इक्वल रेसियो भयो भने त्यतिखेर हामीले त्यो कन्डिसनलाई के भन्छौँ त प्रपोर्सनमा भएको भन्छौँ है ल अब जस्तै यहाँनिर इन जेनरल हामीले ए बी सी एन्ड डी आर इन प्रपोर्सन भनेर भनेको कसैले भने यो कुरालाई हेरेर हामीले के बुझ्नुपर्ने रहेछ त A:B इक्वल्स टु C:D हो भन्ने कुरा बुझ्नुपर्ने रहेछ है यो भयो कुरा अब यो भइसके पछाडि हामीले यहाँनिर केही कुराहरू बुझ्नुपर्ने हुन्छ यसलाई के भनिन्छ भन्ने कुरा हेरौँ है अनि त्यस पछाडि यहाँनिर साँच्ची हामीले यो जुन एबिसिडी छ नि यहाँ भएको हरेक चिजलाई चाहिँ हामीले के भनिन्छ यो एलाई होस् अथवा बीलाई होस् अथवा सीलाई होस् अथवा डीलाई होस् यहाँ भएको सबै कुरालाई चाहिँ हामीले के भनिन्छ एलाई बीलाई सीलाई अथवा डीलाई चाहिँ हामीले टर्म भनेर चिनिन्छ है प्रोपोर्सनल पनि भन्न सकिन्छ एबिसिडीलाई हामीले प्रोपोर्सनल्स अथवा टर्म्स भनेर चिन्ने गरिन्छ अनि त्यसमा चाहिँ सबैभन्दा फर्स्टमा भएकोलाई के भनिन्छ फर्स्ट प्रोपोर्सनल सेकेन्डमा भएकोलाई सेकेन्ड प्रोपोर्सनल थर्डमा भएकोलाई थर्ड प्रोपोर्सनल र फोर्थमा भएकोलाई फोर्थ प्रोपोर्सनल है फोर्थ प्रोपोर्सनल भनेर चिनिन्छ अब त्यस पछाडि अर्को कुरा छ यहाँनिर यदि हामीले यहाँनिर देख्छौँ कि A:B इक्वल्स टु C:D देख्छौँ यो भयो भने यसमा चाहिँ हामीले फर्स्ट प्रोपोर्सन र लास्ट प्रोपोर्सनल फर्स्ट प्रोपोर्सनल र लास्ट प्रोपोर्सनल दुईटालाई एउटा नाम दिएको छ र सेकेन्ड प्रोपोर्सनल र थर्ड प्रोपोर्सनल यो दुईटालाई एउटा नाम दिएको छ यो दुईटालाई हामीले मिन्स भनेर चिन्छौँ एउटा प्रोपोर्सनको मिन्स भनेर चिन्छौँ र यो दुईटालाई चाहिँ हामीले एउटा प्रोपोर्सनको एक्सट्रिम्स भनेर चिन्छौँ मिन्स र एक्सट्रिम्स है बाहिरतिरको दुईटालाई एक्सट्रिम्स भित्रतिरको दुईटालाई मिन्स भनेर चिन्ने रहेछ त्यस पछाडि अर्को तपाईहरूले के गर्नु पर्यो के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि कहिल्यै पनि प्रोडक्ट अफ मिन्स भनेको चाहिँ प्रोडक्ट अफ एक्सट्रिम्ससँग इक्वल हुन्छ जस्तै यसको लागि मैले के भन्न सक्छु त यहाँनिरबाट हेर्ने हो भने प्रोडक्ट अफ मिन्स भनेको यो र योको प्रोडक्ट हो बी टाइम्स सी भनेको ए टाइम्स डी सँग सधैँ इक्वल हुन्छ यदि इफ ए बी सी डी आर इन प्रोपोर्सन यदि यिनीहरू प्रोपोर्सनमा छन् भने यो लेख्न पाइन्छ है ल यो भइसके पछाडि अर्को हामीले अब यहाँनिर टाइप्स अफ प्रोपोर्सनको बारेमा पढ्नुपर्ने हुन्छ टाइप्स अफ प्रोपोर्सनमा चाहिँ जस्तै हामीसँग के हुन्छ डिरेक्ट प्रोपोर्सन र इन्डिरेक्ट इन्भर्स प्रोपोर्सन यो दुईटा हुन्छ है अब यो बुझौँ हामी कस्तो हुन्छ भन्दाखेरि रेसियोकै कुरामा पनि प्रोपोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटामा चाहिँ एउटा चिज यहाँनिर हामीले क्वान्टिटीको कम्पेरिजन गर्ने हो नि त यहाँनिर प्रोपोर्सनमा चाहिँ यदि एउटा चिज बढ्दाखेरि अर्कोतिर पनि बढ्यो भने त्यसलाई हामीले के भनिन्छ त डिरेक्ट प्रोपोर्सन भनिन्छ है एकातिरको चिज बढ्यो जस्तै यहाँनिर केही चिज छ यहाँनिर केही चिज छ यो बढ्दाखेरि यो पनि बढ्छ भने यो भनेको डिरेक्ट प्रोपोर्सन हुन्छ है जस्तै कस्तो हुन्छ भन्दा जस्तै यहाँनिर मसँग एउटा पेन छ यता पेनको कुरा गरौँ यता प्राइसको कुरा गरौँ एउटा पेनलाई 10 रुपियाँ पर्छ अरे अब मसँग 3टा पेन होला
3टा पेनलाई कति पर्ने भयो प्राइस? 3टालाई 30 रुपियाँ पर्ने भयो। मसँग 100 पेन छ अरे। 100 पेनलाई कति पर्ने भयो? 1000 रुपियाँ पर्ने भयो। एउटालाई 10, 3टालाई 30, 100 1000। यहाँनिर के भइरहेछ त? यहाँनिर पेनको क्वान्टिटी 1बाट बढ्दै बढ्दै आएको छ भने पैसा पनि त्यसरी नै बढ्दै बढ्दै आएको छ है। एउटा चिज बढ्दा अर्को चिज पनि बढ्छ भने त्यो भनेको डिरेक्ट प्रपोर्सन हुन्छ। यो कुरा बुझ्नु पर्यो। त्यस पछाडि अब अर्को छ। अर्को भनेको के छ त? इन्भर्स प्रपोर्सन। इन्भर्स प्रपोर्सनमा चाहिँ के हुन्छ? हामीसँग दुईटा चिजहरू हुन्छ। एउटा बढ्दा अर्को घट्ने अनि यतापट्टिको घट्दा अर्को बढ्ने है। यस्तो भयो भने यसलाई हामीले के भनिन्छ? इन्भर्स प्रपोर्सन भनेर चिनिन्छ। जस्तै हेर्नुहोस् है, जस्तै यहाँनिर मैले वर्क होइन मान्छे भने मेन अनि डेज भने ल। हेर्नुहोस् है, अब जस्तै के भनौँ भन्दाखेरि ल एउटा घर बनाउनु पर्ने छ। हेर्नुहोस् है, एउटा घर बनाउनु पर्दाखेरि 20 जना मान्छेले त्यो घरलाई 10 दिन लगाएर सक्छन् होला। 20 जना मान्छेले 10 दिन लगाएर सक्छन् भने 1 जना मान्छेलाई त्यो घर सक्न कति लाग्ला? अथवा 10 जना मान्छेलाई त्यो घर सक्न कति दिन लाग्ला? 10 जनालाई 20 दिन लाग्ला हैन त? अथवा यहाँनिर हामीले के पनि भन्न सकिन्छ, 1 जनालाई त नभनौँ, 2 जनालाई भनौँ। 2 जनालाई 1 दिन लाग्छ। किन? सरी, 2 जनालाई 1 दिन हैन है, 20 दिन भयो भने सरी के अरे हामीले यहाँनिर 200 दिन चाहिँ लाग्छ है। यो चाहिँ कसरी लाग्छ भन्दाखेरि 200 हैन होला, 100 दिन चाहिँ हो है। 100 दिन चाहिँ लाग्छ, त्यो मिस्टेक भयो, सरी। हेर्नुहोस् है, यहाँनिर के भयो त? जतिखेर मान्छेहरू घट्यो, काम गर्ने मान्छेहरू घट्यो भने दिनहरू के भयो त? यहाँनिर चाहिँ 20बाट घट्दै घट्दै आएको छ। यहाँनिर घटिरहेको छ भने यहाँनिर के भइरहेको छ? मान्छेहरू यतापट्टि चाहिँ दिनहरू भने मैले मान्छेहरू है, मान्छेहरू घटेको छ भने यतापट्टि चाहिँ के भएको छ? बढेको छ। यहाँनिर 20 देखि 10 भनेको घट्नु हो, 10 देखि 2 भनेको घट्नु हो, 10 देखि 20 भनेको बढ्नु हो, 20 देखि 100 भनेको पनि बढ्नु हो। एकातिर बढ्दाखेरि अर्कोतिर घट्यो है, अथवा एकातिर बढ्दाखेरि अर्कोतिर घट्नु, अथवा एकातिर घट्दाखेरि अर्कोतिर बढ्नु। जे होस्, यहाँनिर एउटा माथि गयो भने एउटा तल गयो भने अर्को माथि हुन्छ के। यस्तो केसलाई हामीले के भन्छौँ त? यस्तो केसलाई चाहिँ हामीले इन्भर्स प्रपोर्सन भनेर चिन्छौँ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो एक्सर्साइजतिर जाउँ है त। एक्सर्साइजको क्वेसन नम्बर 6 हेरौँ। हामीले 5 सम्म अघि नै गरि नै हाल्यौँ। फाइन्ड द भ्याल्यु अफ एक्स इन द फलोइङ प्रपोर्सन्स। ल यहाँनिर हामीलाई दिएको प्रपोर्सन जस्तै एमा भनेको छ 3:5 = 12:x। अब हामीलाई निकाल्नु पर्यो एक्सको भ्याल्यु। अब एक्सको भ्याल्यु निकाल्न हामीले के गर्न सकिन्छ त? यो भनेको त 3/5 पनि हो, यो भनेको 12/x पनि हो। अब त क्रस मल्टिप्लिकेसनको काम मात्र बाँकी रह्यो। यो भनेको कति आयो? 3 × x आयो। यो भनेको कति? 12 × 5 आयो। ल यो 3 लाई अब तल लग्ने हो भने x = 12 × 5/3 आउँछ। 3 × 4 × 5 = 20। सकियो, यति नै हो है। ल अब बी नम्बर हेर्नुहोस् त। बी नम्बरमा के भनेको छ? 4:3 = 20:x भनेको छ। यसमा हामीले के भन्ने भयौँ त? यहाँनिर के भयो? 4:3 भनेको 4/3 हो, 20:x भनेको 20/x हो। यसलाई अब कसरी लेख्न सकिन्छ त? यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई। 4 × x = 20 × 3। अब यो 4 लाई फेरि तल डिभाइड गर्न लाग्नु भयो भने x = 20 × 3/4। यो भनेको 4×5 = 15 आयो एन्सर। सकियो, एक्सको भ्यालु आयो 15। यसरी नै हामीले अर्को के देख्न सक्छौँ भन्दा यहाँनिर सी नम्बरमा 5:6 = x:12 भनेको छ। यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ? 5:6 भनेको के भयो त? 5/6 भयो।
यसरी नै x/12 भनेको x/12 भयो होला। यो 12 लाई त क्रस मल्टिप्लाई गर्नुहोस् त कति आयो 5 टाइम्स 12/6 आयो। अब 6 टाइम्स 2 हुन्छ और 5 टाइम्स 2 भने कति भयो 10 भयो इक्वल्स टु x और x इक्वल्स टु 10 भयो। ल यस पछाडि डी नम्बर हेरौँ त। डी नम्बरमा के भनेको छ, डी नम्बरमा चाहिँ हामीलाई यहाँनिर के दिएको छ भन्दाखेरि 7:2 इज इक्वल्स टु x/6 भनेर भनेको छ। यसलाई हामीले कसरी सल्भ गर्ने भयौँ, 7:2 भनेको 7/2 हो र x/6 भनेको x/6 हो। यतापट्टि क्रस मल्टिप्लाई गर्नुहोस् त 6 लाई कति आयो 6 टाइम्स 7 टाइम्स 6/2 इक्वल्स टु x भयो 2 टाइम्स 3। अब 7 यहाँ त 21 हुन्छ होला इक्वल्स टु x और x इक्वल्स टु 21 हाम्रो यहाँनिर एन्सर आयो। डी पछाडि हामी जान्छौँ ई नम्बरमा। ई नम्बरमा के भनेको छ त 5:x इक्वल्स टु 25:20 भनेको छ। यो भनेको के भयो त और 5:x भनेको 5/x 25/20 भनेको यो भयो। अब 5 लाई यता मल्टिप्लाई 20 लाई यता मल्टिप्लाई सरी x लाई है x लाई 5 टाइम्स 20 र x लाई चाहिँ यता मल्टिप्लाई x टाइम्स 25। अब 25 लाई फेरि तलपट्टि ड्रप गर्नुहोस् त के हुन्छ 5 टाइम्स 20/25 हुने भयो इक्वल्स टु x। 5 पंचे 25 5 चौको 20 और 4 इक्वल्स टु x। यसबाट x इक्वल्स टु 4 भन्न सकियो। ल एफ नम्बर हेर्नुहोस् त x/3 इक्वल्स टु 24:9 भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्ने भयौँ, यो भनेको के भयो त x/3 भयो र यतापट्टिको चाहिँ 24/9 भयो। 3 लाई क्रस मल्टिप्लाई गर्दा के आउँछ x/3 इक्वल्स टु सरी 3 लाई त क्रस मल्टिप्लाई गरेको 24/9 टाइम्स 3 टाइम्स 3 अनि 3 टाइम्स 8 इक्वल्स टु 8 आयो। x को भ्यालु 8 आयो। यसरी सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर 7 मा। के भनेको छ यो हाम्रो 6 जस्तै हो है। इफ 5 4 15 and x are in proportion find the value of x भनेको छ। यो प्रपोर्सनमा छ भन्नुको अर्थ के हो त 5:4 अगाडिको दुईटा त्यस पछाडि यो केसँग इक्वल हुन्छ 15:x पछाडिको दुईटासँग इक्वल हुन्छ। और यो भनेको अहिलेको जस्तै क्वेसन भयो। अब हामीलाई यहाँनिर x को भ्यालु त पत्ता लगाउनु पर्ने हो नि। 4 लाई यता मल्टिप्लाई x लाई यता मल्टिप्लाई 5 टाइम्स x इक्वल्स टु 15 टाइम्स 4। 5 लाई तलपट्टि क्रस मल्टिप्लाई गर्दा x इक्वल्स टु 15 टाइम्स 4/5 5 टाइम्स 3 टाइम्स 4 भने कति हुन्छ 12 हुन्छ। सकियो, क्वेसन नै सकियो। x को भ्यालु 12। यस पछाडि नम्बर बी मा हेर्नुहोस् त के भनेको छ। बी मा चाहिँ इफ 3,2 अनि 3,2, y and 10 are in proportion अहिलेको जस्तै क्वेसन हो। proportion find the value of y। भ्यालु अफ y को भ्यालु पत्ता लगाउनु पर्ने रहेछ। यसले भन्न खोजेको के हो त 3:2 यो अगाडिको दुईटा इज इक्वल्स टु यो पछाडिको दुईटा और यो भनेको 3/2 इक्वल्स टु y/10। अब यो 10 लाई यता क्रस मल्टिप्लाई गर्यो भने के आउँछ त 3 टाइम्स 10 इक्वल्स टु यो 2 लाई यतै छोडिदिउँ है। यो 2 लाई केही पनि नगरौँ y यहाँनिर डाइरेक्ट भ्यालु आउँछ 2 टाइम्स 5 और 3 टाइम्स 5 इज 15 इक्वल्स टु y। यसबाट के भन्न सकियो त y इक्वल्स टु 15 भन्न सकियो। ल नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। इफ 14a 2 and 3 are in proportion find the value of a भनेर भनेको छ। a को भ्यालु यहाँनिर पत्ता लगाउनु पर्ने। अब इफ a यहाँनिर अगाडिको दुईटाबाट हामीले 14:a लेख्न सक्यौँ, पछाडिको दुईटाबाट इक्वल्स टु 2:3 लेख्न सक्यौँ। अब a को भ्यालु चाहिने हो। यो भनेको 14/a हो, यो भनेको 2/3 हो।
3 लाई यता मल्टिप्लाई a लाई यता मल्टिप्लाई or 14 times 3 equals to 2 times a. अब 2 लाई तल डिभाइड गर्न लाग्नु भयो भने 14 times 3 by 2 equals to a आउँछ. यसलाई हामीले के लेख्न सकिन्छ त 2 times, अब यो भनेको कति हुन्छ 7 हुन्छ. 7 times 3 भनेको 21 होला equals to a or a को भ्यालु कति आयो 21 आयो है. ल यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन नम्बर डी. के भनेको छ p if p 5 12 and 20 are in ratio of are in proportion के भनेको छ find the value of p. p को चाहिँ हामीले यहाँनिर भ्यालु पत्ता लगाउनु पर्ने छ है. अब यसको लागि हामीले के भन्न सकियो अगाडिको दुईटाबाट p/5 पछाडिको दुईटाबाट 12:20 or p/5 भनेको p/5 12:20 भनेको 12/20. 5 लाई क्रस मल्टिप्लाई गर्नुस् न के आउँछ 5 times 12 आउँछ by 20. अब 5 times 4 फेरि 4 times 3 equals to कति आयो 3 आयो. p को भ्यालु 3 आयो सकियो. ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर 8 मा. 8 को ए मा के भनेको छ the ratio of the weights of a and b is equal to के भनेको छ the ratio of weights of C and D. If A is 20 kg, B is 24 kg, and C is 40 kg. Find the weight of D. Weight of D. D को weight. अब यसले के भन्न खोजेको क्वेसनले रेशियो अफ वेट्स अफ A and B. पहिला सुरुमा रेशियो अफ वेट्स अफ A and B हेरौँ. रेशियो अफ वेट्स अफ A and B भनेको के हुने भयो पहिला A को भनेको छ A को माथि लेख्नु पर्यो. A को हामीलाई 20 kg दिएको छ अनि तलपट्टि B को लेख्नु पर्यो 24 kg. kg क्यान्सल. अब यो भनेको 4 times 5 4 times 6 equals to 5/6 भनेको कति हुन्छ त 5:6 भयो. त्यसै गरी is equal to ratio of weights of C and D. अब यहाँनिर हामीले ratio of weights of C and D हेरौँ. ratio of weights of C and D. C and D को weights मा हेर्नु पर्दा C को चाहिँ 40 kg, D को चाहिँ थाहा छैन मैले D मात्र लेखेँ. अब यो केजीलाई यहाँनिर हामीले रेशियोमा नलेखौँ किनकि रेशियोमा लेख्दाखेरि हामीले D kg भन्यो. ल अब त केजी क्यान्सल गर्न पाइयो नि त. ल यो भनेको 40:D भयो. अब क्वेसनले के भनेको छ यो एउटा रेशियो इक्वल छ भनेको छ. अकॉर्डिङ टु क्वेसनले भने अनुसार यो वाला रेशियो र यो वाला रेशियो इक्वल छ भनेको छ. भन्नुको अर्थ 5:6 equals to 40:D भन्न खोजेको हो or 5/6 equals to 40/D. D लाई यता मल्टिप्लाई 6 लाई यता मल्टिप्लाई. हुन त त्यो 6 लाई उता मल्टिप्लाई नगर्दा पनि हुन्छ तर पनि गरिदिउँ 40 times 6. हैन गर्नै पर्छ है. अब यो 40 लाई यता लग्दा D equals to 40 times 6/5. यो भनेको 8 आयो गर्दा 48 आयो. Therefore weight of D भनेको के आयो त weight of D equals to 48 kg. लास्टमा केजी चाहिँ लेख्नु पर्यो है वेट भनेपछि. क्वेसनले हामीलाई वेट सोधेको हो नि त. हामीले रेशियो सोधेको भए पो युनिट नलेख्ने त. यसमा चाहिँ युनिट लेख्नुपर्छ. त्यस पछाडि यहाँनिर के भनेको छ the number of mangoes with Swastika Shiva Vishnu and Ram are in proportion.
If Swastika, Shiva, Vishnu and Vishnu है and Vishnu has 4, 5 and 8 apples respectively. How many apples do does Ram have भनेर सोधेको छ। यहाँनिर के भन्न खोजेको हो भन्दाखेरि क्वेसनले स्वस्तिका, शिव र विष्णु अनि रामसँग भएको नम्बर अफ म्याङ्गो चाहिँ केमा छ अरे, प्रपर्सनमा छ अरे। भनेपछि मैले यहाँनिर ल हेर्नुहोस् है, एउटा चाहिँ स्वस्तिकालाई SW, स्वस्तिकासँग भएको एप्पलहरू, अनि शिवसँग भएको चाहिँ SH, विष्णुसँग भएको B र रामसँग भएकोलाई R भने यिनीहरू प्रपर्सनमा छ। प्रपर्सनमा छ भन्नुको अर्थ यो दुईटाको रेसियो इज इक्वल्स टु यो दुईटाको रेसियो हो र यिनीहरूसँग कति कति छ भन्ने हामीलाई थाहा छ। अब चाहियो यसको भ्याल्यु, त्यही त हो नि। अब सुरुमा हामीले के भन्ने भयौँ त, रेसियो अफ अहिले माथिको जस्तै है, म्याङ्गोज विथ होइन यसरी भन्न सकिन्छ हामीले डाइरेक्ट, इफ द नम्बर of mangoes with Swastika, Shiva, Vishnu and Ram are in proportion. यदि यिनीहरू प्रपर्सनमा छन् भने हामीले के भन्न सकिन्छ त, यहाँनिर मैले स्वस्तिका भनेर चाहिँ स्वस्तिकाको नम्बर अफ म्याङ्गोज, अनि शिव भनेर शिवसँग भएको नम्बर अफ म्याङ्गोज, अनि विष्णु भनेर विष्णुसँग भएको नम्बर अफ म्याङ्गोज र राम भनेर रामसँग भएको नम्बर अफ म्याङ्गोज चाहिँ देखाउन खोज्दैछु है। स्वस्तिका इज टु यिनीहरूको रेसियो हो नि त, शिव प्रपर्सनमा भएपछि त यस्तो लेख्न पाइन्छ नि त, अनि विष्णु इज टु राम भन्न पाइयो। अब स्वस्तिकासँग कति 4, क्वेसनले यहाँनिर दिएको छ नि त, हेर्नुहोस् त 4, 5 र 8 रेस्पेक्टिभली भने पछाडि 4 भनेको अगाडिको, 5 भनेको त्यसपछिको र 8 भनेको त्यसपछिको भनेर देखाएको हो के। यसलाई हामीले के भन्न सकियो, 4:5 इक्वल्स टु 8:2, यहाँनिर रामको चाहिँ थाहा छैन। अब यसलाई मैले के लेख्न सकेँ, 4/5 इक्वल्स टु 8 राम लेख्न सकेँ। यसलाई यतापट्टि मल्टिप्लाई गर्दाखेरि र यसलाई यतापट्टि मल्टिप्लाई गर्दाखेरि 4 टाइम्स राम इक्वल्स टु 8 टाइम्स 5। अब यो 4 लाई तल ल्याउने हो भने राम इक्वल्स टु कति आयो, 8 टाइम्स 5/4 भनेको 4 टाइम्स 2 इक्वल्स टु कति आयो, 10 आयो हाम्रो एन्सर। देयरफोर राम हेभ 10 एप्पल्स भनेर भन्न सकिन्छ है। ल यो सँगसँगै हाम्रो रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर सकियो। आज हामी यति नै पढ्छौँ। तपाईहरूलाई केही कुराहरू पढ्दाखेरि प्रब्लम आयो, केही कुरा गाह्रो लाग्यो भने नेपाल अनलाइन स्कुललाई फोन गर्न नबिर्सिनु होला। 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो बारेमा थप जानकारीको लागि हाम्रो वेबसाइट रहेको छ nepalonlineschool.org। यहाँ गएर तपाईहरूले नेपाल अनलाइन स्कुलको बारेमा थप जानकारी लिन सक्नुहुन्छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सेसनमा हामी युनिटरी मेथड पढ्नेवाला छौँ, त्यसको लागि रेडी भएर बस्नु होला है त। थ्याङ्क यू।